हेलो नमस्ते सबैजनालाई वेलकम ब्याक टु आवर च्यानल। आज चाहिँ म हजुरहरूमा नयाँ भिडियोको साथ उपस्थित भएको छु। आज म चाहिँ पोरको अचार बनाएर देखाउन गइरहेको छु अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सबैजनाले भन्दै म पोरको अचार बनाएर देखाउँछु। हेरौँ है त। मेरो सहयोगी हातहरू हुनुहुन्छ यहाँ बाबा अनि आमा। यहाँ अचारको लागि चाहिँ मसला बनाउनको लागि गार्लिक र जिन्जर केलाइराख्नु भएको छ आमा र बाबाले। अनि तपाईहरुलाई कस्तो लाग्दैछ बाबा अचार बनाउन सघाउनु हुँदैछ? 100% राम्रो लागेको छ। क्यामेरामा पनि हेर्नु राइट। ओहो साँच्चै नि त यहाँ पुरो छ। म त यहाँ त मेरो कामको धुनले धमाधम। आमालाई चाहिँ कस्तो लाग्दैछ? कस्तो राम्रै लाग्दैछ। राम्रो मेरो काइली छोरीले काइली छोरीको भिडियोमा राम्रो माया गरिदिनु होला। सबैले हेरिदिनु होला। मेरो काइली छोरीको लाइक गर्नुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस्। नराम्रो लागे पनि राम्रो मानेर हेरिदिनुहोस्। ल धन्यवाद। तपाईहरु जहाँदेखि हेर्दै हुनुहुन्छ त्यसमा प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। हजुर ल आमा बोलेन हो। ओ बोल्यो बोल्यो मरि त गयो। मसला पिस्नु। मैले चाहिँ अचार बाहिर बनाउन लागेको भित्र पनि छनाउँदा छ तर बाहिर भने दाउरामा पकाएको चाहिँ मिठो हुन्छ। त्यही भएर हामी कहिलेकाहीँ विकेन्डमा पनि यहाँ खाना पकाएर खाने गर्दछौँ। म शुद्ध नेपाली बोल्न चाहन्छु गर्दछौँ। बाबा र आमाले चाहिँ सक्नुभयो। अब त्यसलाई चाहिँ काट्नु बाँकी छ। काट्न चाहिँ नमन थापाले काट्नुहुन्छ। पाल्नको लागि चाहिँ मैले कार्टुन युज गर्दैछु। दाउरा चाहिँ चिर्नु पर्ने हुन्छ। यहाँ म खुकुरीले काट्छु चट चट पारेर। आया त नकाटिने रहेछ। यो मसलाहरू चाहिँ मैले भुट्न गइरहेको छु। यसमा प्यानमा लगाएर यसलाई चाहिँ मजाले पहिला ब्राउन हुने तरिकाले हामीले यसलाई चाहिँ भुट्नुपर्छ मजाले। डढ्न चाहिँ दिनु भएन। यतिसम्म के क्या हो। मैले त्यसमा तेल लगाउँछु।
यो मासुलाई चाहिँ राम्रोसँग चलाउँदै भुट्नुपर्छ। यो जुन पानी निस्किन्छ यसलाई सबै सुकाउनुपर्छ। सुकाएपछि राम्रोसँग फ्राई गरेर रातो भुन्जेल भुट्नुपर्छ यसलाई। मासु चाहिँ यसको रस सुकेर बल्ल यतिको हुँदैछ। यसलाई अझै म एकछिनसम्म फ्राई गर्छु। अलिक सबै यो रातो भुन्जेलमा फ्राई गर्छु। यो मासु चाहिँ यतिको फ्राई भइसकेपछि मैले अर्को भाँडामा मैले लगाउँदैछु। फाइनली अब मैले त मेरो अचार रेडी भइसक्यो। कस्तो भयो भनेर मैले अलरेडी यहाँ पस्किसकेको छु। म खाएर नि टेस्ट गरेर हजुरहरूलाई भन्ने छु है त। एकदम मिठो भएछ। आजको मेरो भिडियो चाहिँ यति नै रहेको छ। होपफुली हजुरहरूलाई मन पर्यो होला। थ्याङ्क्स फर वाचिङ। सी यू इन माई नेक्स्ट भिडियो। बाई बाई।